Welcome back again to our channel. This is the video number 4, and in this video we will see some concepts on meta tags, HTML elements, HTML links, empty elements, attributes, and so on. So let's get started. So I will make here tutorial 5 tutorial first dot html. So tutorial first dot html. Let me bring the boilerplate. The basic structure हो, यो भन्दा previous video मा मैले भनिसकेको छु, सबै कुरा मैले भनेको छु र first let's change the title. Learn web development. Body भित्र के लेखौं भन्दाखेरि welcome back. सेभ गरौँ. सर्भर स्टार्टेड छ. ओपन विथ लाइभ सर्भर. ओके, मैले यो भन्दा अघिल्लो भिडियोमा भन्दै टाइटलको बारेमा. टाइटल भनेको चाहिँ सधैँ यो जुन हुन्छ नि ब्राउजरको यहाँ माथि आएर बस्छ चाहिँ वेब, जस्तै हजुरको वेबसाइटको लागि चाहिँ एडिसनल इन्फर्मेसन दिनको लागि चाहिँ यो टाइटल चाहिँ हुन्छ, माथि आएर बस्छ. फ्याब आइकन हो यो. फ्याब आइकन पनि सेट गरौँला. अहिलेको लागि चाहिँ यति बुझ्नुहोस् कि यो भनेको टाइटल हो. सो फर्स्ट अफ अल लेट्स टक अबाउट द एचटीएमएल मेटा ट्याग. मैले भनेको थिएँ मेटा ट्याग भनेको चाहिँ के हो भन्दाखेरि मेटा ट्यागहरूले चाहिँ एचटीएमएल डकुमेन्टको चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्छ. यो चाहिँ एसइओहरूको लागि अनि वेबसाइटको इन्फर्मेसनको लागि चाहिँ धेरै युज हुन्छ मेटा ट्याग. मेटा ट्यागमा एउटा लेट्स सी वान इक्जाम्पल. मैले मेटा ट्यागमा मैले के गर्न चाहेँ भने एउटा मेटा ट्याग बनाएँ जसको चाहिँ एचटीएमएल इक्विभ्यालेन्ट चाहिँ के होस् भन्दाखेरि रिफ्रेस भनेर राखेँ. रिफ्रेस मैले चाहिँ हरेक 30 सेकेन्ड्समा चाहिँ मेरो वेबसाइट चाहिँ 30 सेकेन्ड छैन, लेट्स से हरेक 5 सेकेन्डमा चाहिँ मेरो वेबसाइट चाहिँ रिलोड होस् भनेर रिफ्रेस होस् भनेर चाहिँ मैले यो राखेँ. र मेटा ट्यागको क्लोजिङ ट्याग हुँदैन है, इङ ट्याग हुँदैन. सो यसलाई क्लोज गर्नु पर्दैन र यसलाई सेभ गरौँ. अब यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसको इफेक्ट चाहिँ हेर्नु है त. अब 5 सेकेन्ड पछि यो हाम्रो वेबसाइट फेरि रिलोड हुन्छ. यहाँ देख्नुभयो होला, रिलोड हुन्छ. हो, यो गऱ्यो भने चाहिँ हरेक 5 सेकेन्डमा चाहिँ हाम्रो वेबसाइट चाहिँ मा भएको कन्टेन्टहरू चाहिँ रिलोड हुन्छ. ओके, त्यसो भए मेटा ट्याग भनेको चाहिँ के हो भनेर म बुझ्न चाहन्छु. चाहिँ के गर्छु भन्दा मेटा ट्याग इन एचटीएमएल भनेर क्रोममा हान्छु. यो फुल सिरिजमा चाहिँ म क्रोमको चाहिँ धेरै युज गर्छु, किनकि कुनै पनि कुराहरू मैले हजुरलाई बुझाउनु पऱ्यो भने चाहिँ म त्यसलाई याद गर्ने भन्दा नि म रिफरेन्सहरू लिन सिकाउँछु. अब कसरी पढ्दाखेरि चाहिँ कसरी पढ्ने भनेर त्यो याद गरेर पढेर साथै लाग्दैन होइन. त्यही भएर अब नबुझेको कुराहरू चाहिँ क्रोममा या गुगलमा गएर हजुरहरूले खोज्न सक्नुहुन्छ. सबैले थाहा छ मेटा डाटा भनेको, मेटा ट्याग भनेको चाहिँ एचटीएमएल डकुमेन्टमा हुन्छ. गिभ द इन्फर्मेसन एउटा एचटीएमएल डकुमेन्ट हो है. यो भयो. र अर्को किवर्डवाला अर्को एउटा गरौँ है त. अर्को के हुन्छ भने एसइओको लागि चाहिँ मेटा ट्याग मैले भनेको छु. एसइओको लागि चाहिँ मेटा ट्याग धेरै युज हुने हो. जस्तै मैले यहाँनिर आएर के गरेँ भन्दाखेरि नेममा चाहिँ किवर्ड्स भनेको चाहिँ म यो पछि भन्छु के हो. किवर्ड्स भनेको चाहिँ किवर्ड्स कन्टेन्ट भनेको जस्तै अब मेरो यो वेबसाइट चाहिँ एचटीएमएल सीएसएस को बारेमा हुने भएको कारणले गर्दाखेरि चाहिँ एचटीएमएल सीएसएस जेएस वेब डेभलपमेन्ट भनेर हुने भयो. यति यो भनेको यति हामीले यो यहाँ राखिदिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जब कुनै पनि पर्सनले चाहिँ के गर्छ भन्दाखेरि गुगलमा गएर कुनै पनि एउटा
जस्तै HTML कोर्स भनेर हान्यो भने चाहिँ हाम्रो वेबसाइट चाहिँ त्यहाँनिर र्याङ्क हुने चान्सेस। यो चाहिँ SEO को पार्ट हो। मैले हजुरलाई भन्दै किवर्ड्स चाहिँ अब कुनै पनि युजरले चाहिँ HTML CSS JavaScript या वेब डेभलपमेन्ट भनेर कुनै पनि किवर्ड हान्दाखेरि चाहिँ हजुरको वेबसाइट चाहिँ यहाँनिर गुगलमा र्याङ्क हुन्छ, सधैँ गुगल पेजमा इन्डेक्स हुन्छ। अरू मेटा ट्यागमा बुझ्नुपर्ने त्यस्तो छैन है। स्पेसली यो मेटा ट्यागहरू चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ र यो चाहिँ कस्तो भन्दा मेसिनरी पार्ट हो कि यो चाहिँ गुगललाई या कुनै पनि सर्च इन्जिनहरूलाई चाहिँ इन्डेक्स गराउनको लागि चाहिँ मेटा ट्यागले चाहिँ धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो दिस वाज अल अबाउट मेटा ट्याग। अब लिङ्क हेरौँ, HTML लिङ्क्स। कमेन्ट पनि मैले योभन्दा अघिल्लो उयसमा भनेको थिएँ है। HTML लिङ्क्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कुनै पनि कुराहरू चाहिँ हजुरलाई लिङ्क गर्नु पर्यो। जस्तै कुनै पनि अरू वेबसाइट या अरू कुनै ठाउँबाट चाहिँ हजुरहरूलाई केही कन्टेन्ट ल्याएर राख्न मन लाग्यो भने त्यो कन्टेन्टहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। जस्तै कसरी राख्न सकिन्छ भने यो A भन्ने हुन्छ है। यो A भनेको चाहिँ हाम्रो HTML-मा चाहिँ href A भन्छ, A भनेको हुन्छ। A ट्याग भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो HTML-मा लिङ्कहरू चाहिँ कनेक्ट गर्ने चाहिँ एउटा ट्याग हो। सपोज अब मैले के गर्न चाहेँ भने यहाँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ सपोज के गरौँ त भन्दाखेरि ओके youtube.com भन्ने छ है। यो एउटा लिङ्कलाई चाहिँ मैले कपी गरेँ र के गर्न चाहेँ भने मैले यहाँ चाहिँ youtube.com हाने र यहाँनिर ओपन युट्युब भनेर गरेँ। यो भनेर गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर एउटा लिङ्क बन्छ। ओके, यहाँनिर ओपन भनेर यो यहाँनिर अलिकति पढ्नु है त। यहाँनिर हजुर देख्न सक्नुहुन्छ यहाँ ओपन लिङ्क भनेर ओपन युट्युब भनेर आयो। यसको कलर चाहिँ अर्कै ब्लू कलरको टाइपको छ। यो कलरहरू चेन्ज गर्न मिल्छ। जब कुनै पनि पर्सनले चाहिँ यसमा क्लिक गर्छ नि ऊ चाहिँ के हुन्छ भन्दाखेरि youtube.com भन्नेमा चाहिँ रिडाइरेक्ट हुन्छ। भनेको मतलब चाहिँ कुनै पनि पर्सनले त्यो लिङ्कहरू त्यसरी राख्यो भने चाहिँ ए ट्यागको थ्रुबाट चाहिँ ल्याएर राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा लिङ्क बन्छ। HTML लिङ्क भनेको यही नै हो। अर्को नेक्स्ट कुरा गर्छु HTML एलिमेन्टको बारेमा। HTML एलिमेन्ट्सहरू भनेको चाहिँ के हो भन्दाखेरि जस्तै H1 जस्तै प्याराग्राफ छ। प्याराग्राफ HTML एलिमेन्ट्स हो। जस्तै प्याराग्राफ ट्याग इज अ HTML एलिमेन्ट्स। यो HTML एलिमेन्ट्स हो। प्याराग्राफ HTML एलिमेन्ट्स हो। बडी HTML एलिमेन्ट्स हो। एलिमेन्ट्स भनेको चाहिँ HTML एलिमेन्ट्स भनेको चाहिँ जुनसुकै एलिमेन्ट्स जसको चाहिँ के हो भन्दाखेरि चाहिँ ओपनिङ ट्याग र क्लोजिङ ट्याग छ भने त्यो चाहिँ HTML एलिमेन्ट हो। जस्तै क्लोजिङ र ओपनिङ ट्याग नभएको पनि हुन्छ। जस्तै एउटा छ हाम्रो इम्टी एलिमेन्ट भन्छौँ। जस्तै त्यो भनेको BR ट्याग हो है। BR भनेको चाहिँ ब्रेक भनेको भन्छ। जस्तै हजुरहरूलाई कुनै पनि जस्तै कुनै एउटा जस्तै सपोज पीमा मैले के गरेँ भने BR ट्याग इज अ इम्टी ट्याग भनेर मैले हाने है। जस्तै अब इम्टी ट्याग भनेर यहाँनिर भयो है। जस्तै मैले यहाँनिर BR ट्याग मैले यहाँ BR ट्याग भनेर हाने भने चाहिँ के हो भन्दाखेरि यसले चाहिँ ब्रेक गर्छ कि लाइन ब्रेक गर्छ। जस्तै अब के हुन्छ भने हेर्नु है, यो BR ट्याग एउटा लाइनमा आउँछ, इम्टी ट्याग चाहिँ अर्को लाइनमा आउँछ। इज इम्टी ट्याग भयो है। यसलाई सेभ गरौँ त। सेभ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु होला। जस्तै ल मैले भनेको थिएँ नि यहाँनिर BR ट्याग र इम्टी ट्याग चाहिँ सेपरेट लाइनमा आउँछ।
भनेको मतलब चाहिँ के हो भने बीआर ट्याग चाहिँ एउटा एचटीएमएल एलिमेन्ट भएर पनि यसले चाहिँ लाइनहरुलाई ब्रेक गर्दछ यो भयो अनि अर्को कुरा आउँछ नेस्टेड एलिमेन्ट नेस्टेड एलिमेन्ट्स भनेको चाहिँ के हो एचटीएमएल भन्दाखेरि चाहिँ एउटै एचटीएमएल भित्र पनि अरु एचटीएमएल एलिमेन्टहरु राख्न मिल्छ भनेको कुरा हो जस्तै यहीँनिर जस्तै के भन्दा जस्तै एउटा यो एचटीएमएल प्याराग्राफ एउटा एचटीएमएल एलिमेन्ट भयो भने त्यो भित्र हामीले अर्को एलिमेन्ट राख्न मिल्यो नि त नेस्ट गर्न मिल्यो भनेको मतलब चाहिँ के भन्दाखेरि चाहिँ एचटीएमएल मा चाहिँ के हुन्छ भने कुनै पनि एचटीएमएल को एलिमेन्टको भित्र अर्को एलिमेन्ट पनि राख्न मिल्दछ र अर्को कुरा यसमा यो href भनेको एट्रिब्युट हो है एट्रिब्युट भनेको चाहिँ कुनै पनि कुराको चाहिँ एडिसनल इन्फर्मेसन दिनको लागि चाहिँ एट्रिब्युटहरु युज गरिन्छ जस्तै यहाँनिर यो मेटा ट्याग एउटा ट्याग हो भने यो क्यारसेट भनेछ यो क्यारसेट भनेको चाहिँ एउटा एट्रिब्युट हो जस्तै नेम भनेको एट्रिब्युट हो अर्को भनेको यहाँ http eq भनेछ यो भनेको के हो भन्दा यो भनेको नि एउटा एट्रिब्युट हो यो चाहिँ http रिक्वेस्टहरु चाहिँ ह्यान्डल गर्नको लागि हुन्छ जस्तै अब यहाँनिर मैले बनाएको यो http eq भनेछ यो पनि एउटा हो कन्टेन्ट पनि एट्रिब्युट हो एट्रिब्युटहरु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एडिसनल इन्फर्मेसन दिनको लागि चाहिँ यदि एडिसनल इन्फर्मेसन दिनको लागि चाहिँ एट्रिब्युट्सको युज गरिन्छ है सो यो भिडियोमा चाहिँ हामीले के सिक्यौं भन्दा मेटा ट्यागको एउटा कम्प्लिट के हो मेटा ट्याग भनेको बुझ्यौं है त्यसपछि गएर मैले टाइटलको बारेमा नि भने टाइटल भनेको चाहिँ वेब पेजको सबैभन्दा माथि आउने एउटा टाइटल हुन्छ बडी ट्याग भित्र सबै हाम्रो कोडहरु हामी यसमा लेख्ने गर्छौं त्यसपछि हामीले एचटीएमएल लिंक्स भनेर हेरौं एचटीएमएल लिंक्स भनेको के हो लिंक कसरी राख्ने भन्दाखेरि चाहिँ ए ट्याग हाइपरटेक्स्ट एंकर भन्छ यसलाई चाहिँ हाइपरटेक्स्ट एंकर भन्छ हैन यो ट्यागको युज गरेर चाहिँ हजुरले कुनै पनि लिंकलाई चाहिँ वेबसाइटमा राख्न सक्नुहुन्छ त्यसपछि गएर अब के छ भन्दाखेरि एचटीएमएल एलिमेन्ट्स भनेको चाहिँ बुझ्नु भइहाल्यो अनि बीआर ट्याग पनि बुझ्नु भयो कमेन्ट्सहरु पनि बुझ्नु भयो सो दिस मच फर टुडे भिडियो वी विल डिस्कस सम अदर topics like headings, paragraphs, images and other things on upcoming videos. So, thank you so much for watching. I'll see you in the next video.